हेलो साथीहरु वेलकम टु कम्प्युटर केटो। म कम्प्युटर केटो अर्थात् सुमन राय नाकिम। आज चाहिँ म तपाईहरुलाई युट्युबको थम्बनेल, युट्युबको लागि थम्बनेल कसरी बनाउने भन्ने भिडियो बनाउन गइरहेको छु। हामी अहिले युट्युबमा भिडियो नहाल्ने कमै छौं होला। कसैले लेसन्सहरु बनाउँछौं, कसैले एन्टरटेनमेन्टको भिडियोहरु बनाउँछौं हैन, कसैले ब्लगिङ गर्छौं हैन। र त्यसमा पनि अब जस्तो हामीले भिडियो क्रिएट गर्दा कन्टेन्ट युट्युबलाई कन्टेन्ट क्रिएट गर्दा एकदमै महत्त्वपूर्ण कुरा हैन। भ्युअर्सहरुलाई चाहिँ एकदम अट्र्याक्ट गर्नको लागि एकदमै महत्त्वपूर्ण एउटा पक्ष भनेको चाहिँ थम्बनेल पनि हो। र त्यो थम्बनेल कसरी एट्र्याक्टिभ थम्बनेल बनाउने त तपाईहरुलाई त्यसबारेमा केही आइडियाहरु आज म शेयर गर्दै छु है त। आउनु सुरु गरौँ। सर्चमा गएर फोटोशप भनेर सर्च गर्दा पनि भयो हैन। कतै टास्क बारमा यसरी पिन भएको छ भने क्लिक गरेर ओपन गर्दा पनि, अथवा रनमा गएर हैन फोटोशप गरेर ओके गर्दा पनि भयो है। यो रनमा जान चाहिँ विन्डो की र अनि आर एकैचोटी प्रेस गर्यो भने चाहिँ यो रन भन्ने आउँछ है, यो बक्स र फोटोशप हैन। यसरी गरेर ओपन पनि गर्न सकिन्छ। अब सुरुमा चाहिँ अब हामीले क्रिएटै गर्नु पर्यो है। न्यू फाइल पनि छ। यो सबैभन्दा सजिलो चाहिँ कन्ट्रोल हैन, कन्ट्रोल र प्लस एन गरेर हैन गरियो भने चाहिँ समस्या हुँदैन। र अब हामीले यहाँ चाहिँ विड्थ र हाइट दिनु पर्यो है। पिक्सेलमै हो हामीले गर्ने। 1920 गरौँ विड्थ, अनि हाइट चाहिँ 1080 गरिदिउँ हैन। रिजोल्युसन 300 नै राख्दिउँ। अरु कलर मोड डिफल्ट RGB नै छोड्दिउँ। अरु पनि एज इट इज नै छोडौँ है। यति गर्यो भने चाहिँ तपाईको हुन्छ है। अब मैले चाहिँ केही यहाँ कपी गरिराखेको छु। जस्तो ओपन गरौँ, ओपन गर्छु म थम्स भने यसरी मैले केही कलेक्सन यहाँ गरिरहेको छु है। अहिलेलाई यो हाइटै गर्दिउँ। यो सिम्पल छ हैन। जस्तो अब यो एकदम यो हामीले देख्छौं यो प्रकारको हैन गरिरहेको एउटा सिम्पल आइडिया। त्यसलाई मैले केही फोटोहरु पनि कलेक्ट गरेको छु। जस्तो यो एउटा एरो मैले डाउनलोड गरेर राखेँ हैन गुगलबाट। गुगलमा चाहिँ कसरी भन्दा कर्भड एरो हैन, एरो अथवा कर्भड एरो हैन भनेर सर्च गर्नु हो भने चाहिँ यसरी पाइन्छ। त्यहाँबाट मैले यो कपी गरेर ल्याएँ, डाउनलोड गरेर ल्याएँ। त्यसपछि अर्को चाहिँ मैले त्यही इन्टरनेटबाटै अब यो राखेँ। यो मैले ल्याएँ एउटा फोटो, सेम फोटो नपाए पनि। र अर्को चाहिँ एउटा ब्याकग्राउन्डमा राख्नलाई एउटा मैले फोटो पनि ताने है। यो धीरज र अदितिको। अब इन्लार्ज गर्दिउँ। अब यो चाहिँ मैले कसरी गर्दा कन्ट्रोल टी गर्छु है। ट्रान्सफर्म गर्नको लागि कन्ट्रोल टी र टी गरे है मैले है। मैले इन्लार्ज गरेँ है। यो कर्नरबाट तानिन्छ नर्मली। कर्नरबाट एउटा प्रोपोर्सनमा बढ्छ के यसरी यो कर्नरबाट ताने भने चाहिँ। र यसलाई हाइड गरौँ एकछिनलाई। यो बन्यो। त्यसपछि अब यो छ हैन। यो कसरी बनाउने यस्तो भन्दाखेरि यसको लागि मैले एउटा यो फोटो लिएको छु। एउटा ओभल अथवा एलिप्स अब यहाँबाट लिउँ है त। यहाँबाट जस्तो टुलमा गयो भने एलिप्समा जान सकिन्छ। यो टुल्स छैन भने चाहिँ यहाँबाट चाहिँ ल्याउनु पर्ने हुन्छ। विन्डोबाट चाहिँ टुल्स छैन भने यसरी ल्याउनु पर्ने हुन्छ। यहाँ क्लिक गरेपछि अब यहाँ नर्मली डिफल्टमा रेक्टेंगलमा बस्या हुन्छ। यहाँ क्लिक गरेर यता राइटतिर आए पछाडी इलिप्स हुन्छ। अनि यसलाई चाहिँ यहाँ ड्रा गर्ने है, ड्रा गर्ने। र अब कन्ट्रोल टी अघि पनि मैले भने यसरी साइज मिलाउन सकिन्छ। स्ट्रोक पनि छ है। अब यही गयो भने जस्तो यो सेलेक्ट भएको छ, इलिप्स छ। यहाँ गएपछि चाहिँ अब यो स्ट्रोक जुन छ, स्ट्रोक यसको रातो दिएको छ है। रातो स्ट्रोक दिएको छ। अब यसरी कलर चुज गर्ने। स्ट्रोक 0 भएर देखाइरहेको छैन कत्रो हैन, बढाउने हैन। यसरी हामीले कत्रो स्ट्रोक राख्ने यसरी गरिदिने। त्यसपछि म चाहिँ राइट क्लिक गरेर यसरी यो लेयरहरु चाहिँ राइट क्लिक गरेर शेयर गर्न यसरी सेलेक्ट गर्न सकिन्छ है। राइट क्लिक गर्नु इलिप्स भनेर देखायो। मैले क्लिक गरेँ अनि यसरी मुभ गर्न सकिन्छ।
अब यो भयो है। यहाँ अब यसमा यो फोटो चाहिँ मार्क्स गर्ने भन्छ नि, यो भित्र कसरी राख्ने त है, सजिलो छ। तर यो सँगसँगै चाहिँ हुनुपर्छ है। यो सेप भन्दा ठ्याक्कै माथि हुनुपर्छ यो फोटो चाहिँ है। सेप मुनि हैन, यसरी माथि हुनु भएन। सेप मुनि फोटो माथि है, यसरी हुनुपर्छ। ड्र्याग ड्रप गरेर तल माथि गर्न सकिन्छ। अनि अल्ट की प्रेस गर्ने है। त्यसपछि अल्ट की प्रेस गर्ने, अल्ट की प्रेस गर्दै हेर्नुहोस् है। र यो बिचमा दुईटाको फोटो र यो सेपको बिचमा यहाँ लाग्दाखेरि अहिले त नर्मलै छ। अल्ट थिचेपछि के हुन्छ, यसरी त्यो चेन्ज भयो, एरो आयो है। अनि अल्ट प्रेस गरिरहने नछोड्ने, अनि त्यहाँ क्लिक गरेपछि यसरी मार्क्स हुन्छ है। मार्क्स भएर अब कन्ट्रोल टी गरेर यसलाई सानो ठुलो सार्ने हैन, सानो ठुलो बनाउने, यसरी गर्न सकिन्छ। यसरी मार्क्स हो। त्यस पछाडि अब टेक्स्टहरू लेखौँ है। अब यसलाई हाइड गरिदियो भने चाहिँ अहिले यस्तो भइरहेछ। यसलाई माथि ल्याउनु पर्यो है, माथि ल्याउनु पर्यो, अथवा यसलाई मुनि ल्याउनु पर्यो। नर्मली यस्तो हो। अब यतिको हाम्रो भयो। अब एकछिन यसलाई हाइड गरौँ। टेक्स्ट के रहेछ हेरौँ है त। टेक्स्ट यस्तो रहेछ है। अब टेक्स्ट लेख्नेतिर लागौँ है। टेक्स्ट लेख्नेतिर लागौँ। टी लिनु पर्यो टेक्स्टको लागि हैन। अनि अब क्लिक गरेपछि आयो है, स्याम्पल टेक्स्ट आइरहेछ। यो नयाँ भर्जनमा चाहिँ अब यस्तो हुन्छ। नेपाली फन्ट अब यो एकदम चलन चल्तीको चाहिँ गणेश हैन। यो गणेश भनेको चाहिँ बोल्ड फन्ट हो, एकदम कमन नेपालीको लागि चाहिँ यसरी आउँछ। अब यहाँबाट हामी कलर चुज गरौँ। यसरी व्हाइट भन्दा पनि अब येल्लो छ, येल्लोलाई प्योर येल्लो राख्ने हो भने यहाँ येल्लो 0 छ, येल्लोलाई 100 गरिदिने है। त्यसपछि आयो। त्यस पछाडि अब दया हाङकै है भनेर भयो। अब यसलाई अब कन्ट्रोल गर्न सकिन्छ यसरी हैन। इनलार्ज यहाँ चाहिँ कन्ट्रोल थिच्न परिरहेछ। मैले भर्जन अनुसार हुन्छ। कन्ट्रोल प्रेस गरेर चाहिँ मैले इनलार्ज गरिरहेको छु हैन। कन्ट्रोल टी गर्ने ट्रान्सफर्म, अनि त्यसरी सानो ठुलो के बनाउने हैन। पहिला चाहिँ कन्ट्रोल टी चाहिँ गर्नुपर्ने हुन्छ। यो भयो। अब मैले अर्को चाहिँ यहाँ तल कपी गर्छु। अल्ट गरेर, अल्ट प्रेस गरेर मैले, अथवा कन्ट्रोल जे पनि गर्न सकिन्छ है। अर्को चाहिँ कन्ट्रोल र जे हैन। अब यसलाई कपी गर्ने भने कन्ट्रोल जे भने नि त, मैले यो लेयर हामीले टाइप गर्यो। कन्ट्रोल जे गऱ्यो भने अर्को एउटा कपी भएर बस्छ के। अनि यसलाई चाहिँ अब राइट क्लिक गरेर मैले सेलेक्ट गरेँ, त्यसरी तल झऱ्यो भने भइहाल्छ। पहिला टाइप गरौँ, तल के लेखेको छ हेरौँ है। अब त्यो छैन भने टुल्स, छैन भने टुल्स ल्याउनु पर्यो। हरायो भने यसरी विन्डोजमा गएर अब पत्रकारकै हैन। अब यहाँ गएर मैले तल राखेँ। अब कन्ट्रोल टी गरेँ है मैले ट्रान्सफर्म, अथवा रिसाइज गर्नको लागि। अब यो कर्नरबाट मैले तान्छु कि, यसरी तान्छु तल कति सानो ठुलो हैन। यो चाहिँ कन्ट्रोल, यो भर्जनमा चाहिँ कन्ट्रोल गर्नुपर्छ सानो ठुलो बनाउन है। यसरी भयो। अब हामीले यसलाई हाइड गर्यो भने यस्तो देखिन्छ। यसलाई सो गरौँ, यसलाई पनि सो गरौँ। यस्तो भयो हाम्रो है। के अब बन्न बाँकी छ भन्दा एरो एउटा बाँकी छ हाम्रो। यसलाई माथि नै ल्याउँ, सुरुमै ल्याउँ। यसो ड्र्याग ड्रप गरेर हेरौँ। अब यस्तो एरो हामीसँग पनि छ, यहाँ हाइड भइरहेछ हैन। यो एरो यसलाई माथि, तल माथि चाहिँ ठ्याक्कै छेक्छ है। तलको लेयरले रिसाइज गर्नको लागि कन्ट्रोल टी है। हल्का स्ट्रोक पनि दिएको रहेछ यहाँ हैन। यसरी स्ट्रोक पनि दिएको रहेछ यहाँ। स्ट्रोकको लागि चाहिँ यहाँ एफएक्स भन्ने हुन्छ है। अनि त्यसरी स्ट्रोकमा गयो भने चाहिँ स्ट्रोक हामीले हाल्न मिल्छ। यसरी आउँछ है। अथवा अर्को पनि यहाँ राइट क्लिक गर्यो भने पनि हुन्छ। यसैमा राइट क्लिक गर्यो भने ब्लेन्डिङ अप्सन भन्ने छ यहाँ, त्यहाँ गऱ्यो भने चाहिँ आउँछ है। अनि स्ट्रोक भन्नेमा गएर यहाँबाट चाहिँ स्ट्रोक हालिदिने। स्ट्रोक यो अलि कता हाल्ने, इनसाइड आउटसाइड हैन।
कत्रो स्ट्रोक राख्ने भन्ने हुन्छ है, भित्र बाहिर यो साइज कत्रो बनाउने भन्ने हुन्छ। अहिले यतिको राखौँ, ओके गरौँ। अब हाम्रो अर्को चाहिँ के भयो त, अब बन्न बाँकी चाहिँ के छ त भन्दाखेरि अब यसको ब्याकग्राउन्ड जुन यो राखिएको छ टेक्स्टको मुनि हैन कालो त्यो बाँकी छ है। अब यसको लागि चाहिँ यहीँ जानु पर्यो, यो सेप यहाँ सेपमा जानु पर्यो हैन, अनि यो रेक्टेंगल छानेर यहाँबाट यस्तो ल्याउनु पर्यो है, ड्र्याग के अरे क्लिक एन्ड ड्र्याग गर्नु पर्यो, ड्र गर्नु पर्यो। अब ब्ल्याक कलर छ, कलर अब अरू छ भने कुनै हैन चेन्ज पनि गर्न सकिन्छ, अरू छ भने यसरी ब्ल्याक सेलेक्ट गर्ने, ओके गर्ने है। अब यसले यो माथि भयो त्यो भएर देखिएन, यसलाई मुनि ल्याउनु पर्ने भयो है। अनि त्यस पछाडि अब अर्को तल पनि चाहियो नि हामीलाई हैन, त्यो चाहिँ अब भयो माथि, मुनि पनि चाहियो, मुनि पनि ब्याकग्राउन्ड भने चाहिँ कपी गर्नु पर्यो, कन्ट्रोल जे गर्दा भइहाल्यो है। हाइड गरौँ एकछिन, यहाँ दुईटा रेक्टेंगल भएको छ, एउटालाई चाहिँ तल झारौँ है, यसरी हुन्छ है। र तल माथिले छेक्छ तपाईलाई थाहा छ, यो यसरी गर्यो भने टपमा गयो भने त्यसरी गर्यो हैन, त्यसलाई तल झारियो भने यसरी जहिले पनि माथिको लेयरले मुनिकोलाई छेक्छ। यसरी यो गरिएको है। अब यहाँ के आइडिया युज गरेको छ त भन्दाखेरि नर्मली अब यो टेक्स्टलाई चाहिँ तल र माथि राखिएको छ टेक्स्टलाई हैन, अनि बिचमा चाहिँ एउटा ब्याकग्राउन्डमा राखियो फोटो ठुलो है। अलि क्वालिटी राम्रो हुनुपर्छ, इमेजको क्वालिटी जति राम्रो हो त्यति राम्रो है। एउटा हामीलाई हुनुपर्ने भने चाहिँ क्वालिटी अफ इमेज चाहिँ राम्रो हुनु पहिलो कुरा थम्बनेल बनाउँदा। यसरी अर्को चाहिँ एउटा भनेको चाहिँ भिजुअल इलिमेन्ट्स हैन, यसरी भिजुअल इलिमेन्ट्सहरु पनि अब हामीले यसरी युज गर्न सक्छौं है, अलिकति फोकस्ड गर्नलाई हैन, मान्छेलाई अलिकति आकर्षित गर्नको लागि यसरी भिजुअल इलिमेन्ट्सहरु पनि हामीले युज गर्छौं। त्यसैगरी अब डायलगमा हामीले चुज गर्ने टाइटल हैन, लाउने टेक्स्ट हैन, अनि त्यो चाहिँ एकदम प्रष्ट देखिनु पर्यो। जस्तो ब्याकग्राउन्ड अब यो कालो छ हैन, कालोमा नीलो छ, अब यसमा नर्मली हामीले के गर्यो भने डबल क्लिक गरौँ, यहाँ सिलेक्ट गर्नको लागि सिलेक्ट भयो है। अब यसमा चाहिँ जस्तो अब हामीले यसरी व्हाइट पनि राख्न सकिन्छ हैन, तर अब व्हाइट भन्दा अझै के त येलो गर्दा अझै प्रष्ट देखियो है। अब यहाँ चाहिँ कुनै पनि डार्क कलरै हामीले युज गर्यौं भने जस्तो यहाँ अब रातो गर्दा के हुन्छ, त्यति खुलेन है। अर्को कुनै पनि ब्लू यस्तो गर्दा पनि कस्तो भयो हैन। यहाँ अलिकति ब्राइट कलर लाइट कलर हैन, हामीले लाइट कलर चाहिँ युज गर्नुपर्छ, किनभने ब्याकग्राउन्ड त्यो हाम्रो डार्क भएकोले हामी चाहिँ हाम्रो चाहिँ ब्राइट अथवा लाइट कलर चाहिँ हुनु पर्यो टेक्स्टको हैन। त्यसरी कन्ट्रास्ट पनि मिल्न पर्यो है। अनि अब ब्याकग्राउन्ड पनि त्यही हो, अब यसमा लाइट ब्याकग्राउन्ड राख्यो भने त राम्रो देखिदैन हैन। जस्तो यसमा अलिकति लाइट डार्क हैन, यस्तो लाइट ब्याकग्राउन्ड गयो भने त हराउँछ, त्यसरी ठ्याक्क अपोजिट हुनु पर्यो है। र यो सिम्पली द बेस्ट भनौं न तरिका यो चाहिँ हैन, सिम्पली द बेस्ट एउटा तरिका। साथीहरु म यसलाई पनि अलिक इम्प्रोभाइज गरेर हेरौँ है त, कालै नराख्दा पनि हुन्छ होला हैन, यसलाई रातो राख कस्तो हुन्छ हैन, कालै ब्याकग्राउन्ड भएकोले यसलाई पनि त्यही गरौँ हैन, रातै राखौँ हैन। के गर्न सकिएला त, यसलाई तल तानौँ, यसको ठाउँमा के गरौँ, अब यसको योलाई चाहिँ अलिकति स्ट्रोकलाई चाहिँ कस्तो व्हाइटको पहेँलो गरौँ, हेरौँ हैन, पहेँलो राख्दिउँ न त हैन, सबै रातो रातो भयो। अलिकति हुन्छ कि कन्ट्रोल एल भनेको थिएँ मैले है, यसरी यसो गर्दा भने ब्ल्याकहरु बढी स्याडोहरु बढिरहेछ, यसो गर्यो भने अलिकति हैन व्हाइटहरु बढिरहेछ, यसरी हेरौँ एडजस्ट गर्नु। नर्मली सिम्पली हो यो कन्सेप्ट हैन, केही छैन यसमा, धेरै गर्न पर्ने गर्न सकिने केही छैन। यसमा हल्का अब ड्रप स्याडो हाल्यो भने अलिकति अझै
यो अक्षरमा ड्रप चढा हाल्यो भने अझै खुल्ला हैन। अब यो यसमा पनि हाल्ने हो भने मैले अघि पनि भनिहालेँ, यो अल्ट गरेर क्लिक एन्ड ड्र्याग गरिदियो भने यसमा लागिहाल्यो हैन। बेटर होला, कसो गर्दा बेटर होला। अब वाइट भन्दा हैन, अब अलिकति एलोमै खुल्छ है। यो सिम्पली अब मैले अरु पनि गर्न चाहिँ यहाँ तपाईहरुलाई रेडी गरेको थिएँ। अब जस्तो यो थियो हैन, एउटा गिटार ट्युटोरियलको थम्बनेल, त्यसपछि अर्को एउटा यो सङको थम्बनेल हैन, मैले आफैले बनाओ। यो बनाउँदा चाहिँ लेसन धेरै लामो हुने भयो, म त्यो चाहिँ अर्कै पार्टमा हैन बनाउ जस्तो लाग्यो। आजलाई यति नै है त साथीहरु। अनि म तपाईहरुलाई यो जस्तो टुल्सको बारेमा चाहिँ हैन, टुल्सहरु अब जति मैले यहाँ चलाएको छु तपाईहरुलाई त्यसमा चाहिँ सिक्नु मन छ हैन, कन्फ्युजन छ भने चाहिँ म त्यसको छुट्टै ट्युटोरियल बनाउँछु अनि त्यसको लिंक चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु है तपाईहरुलाई। साथीहरु आजको यो लेसन यति नै। म यस्तै तपाईहरुलाई एकदम काम लाग्ने इन्ट्रेस्टिङ भिडियो लेसनहरु बनाउँदै जानेछु। त्यसको लागि डु सब्स्क्राइब एन्ड स्टे ट्युन्ड।